आज मेरै गाउँ नजिकको एउटा रमणीय ठाउँको भिडियो लिएर उपस्थित भइसकेको छु। यो मुख्य सडक हो। प्रथम चरणको कटिङ भइरहेको छ र यो सडक चाहिँ दार्चुलादेखि कञ्चनपुरतर्फ जाँदै गरेको 300 किलोमिटर हाराहारीको महाकाली कोरिडोर हो। यो अहिले चाहिँ कटिङ भइरहेको छ। यो दशरथचन्द्र नगरपालिका र पञ्चेश्वर गाउँपालिकाको सिमाना नजिक पर्छ यो ठाउँ र यतातर्फ कञ्चनपुरतर्फ जानेछ भने उतातर्फबाट दार्चुलाबाट आइरहेको छ। भविष्यको चाहिँ एउटा ठुलो सम्भावनाको रूपमा हेरिएको छ। यो कोरिडोरलाई कैयौँ वर्ष लाग्छन् होला र गाडी चाहिँ चल्छ यसमा। अहिले खण्ड खण्डहरूमा कार्य भइरहेको छ भने पूर्णता त अहिले कटिङ भएको छैन र अहिले यहाँबाट गाउँमा पनि सडक छिरेको छ, उताबाट माथि पनि जान्छ भन्नाले यो ठाउँ चाहिँ चौराहा जस्तै बनेको छ भनौँ। अब स्तरोन्नति हुने हो भने ठाउँ राम्रो बन्छ। र भिडियोको सुरुमै मैले भनेको थिएँ यो ठाउँ हेर्नमै निकै रमणीय छ। माथि हेर्नुहोस्, एकदमै अहिले वर्षाको कारणले हरियाली छाएको छ भने यो माथि पनि हेर्दैन ठुला ठुला पहाडहरू छन्। रोडको छेउमा यति ठुलो पहाड छ र हेर्नमा एकदमै लोभ लाग्ने पहाड छ। र यो पहाडको फेदमा हेर्ने भने यो पाताल चोकमा अवस्थित हाम्रा सरको पसल पनि छ। यति ठुलो डरलाग्दो पहाडको ठिक फेदीमुनि यो पसल पनि छ र ठिकै सडकमै छु म अहिले पनि। नजिकै पश्चिमतर्फ बाबा नागार्जुनको मन्दिर पनि छ र हेर्नमै एकदमै गजबको पहाड लाग्छ है। यो ठुलो छ, योभन्दा माथि पनि पहाड छ र भविष्यमा चाहिँ यो सडक राम्रोसँग सुचारू भयो भने यो पोइन्ट चाहिँ पक्कै पनि पर्यटकीय धार्मिक हिसाबले भनौँ एउटा राम्रो स्थल चाहिँ छ, मलाई पूर्ण विश्वास छ। र यो नजिकैबाट हेर्ने भने त यस्तो लाग्छ कि पहिलोपल्ट आउने मान्छेलाई त यो माथिबाट यो खस्छ कि भन्ने पनि डर छ है। हेर्दाखेरि त एकदमै डरलाग्दो छ है तलबाट हेर्ने भने त। हाम्रो चाहिँ फेरि फेभरेटै प्लेसहरूमध्ये एक हो यो ठाउँ पनि। अलि चिसो बढी हुन्छ यो जेठको महिनामा पनि चिसो हुन्छ, भित्र कपडा ओढ्नुपर्छ भित्र सुत्ने मान्छेले। तर ठाउँ गजबको है। यो ठाउँ चाहिँ एक नम्बरको ठाउँ भन्छु म त। यहाँ फुलहरू पनि रोपिएका छन् र भविष्यमा यो ठाउँ चाहिँ पक्कै पनि एउटा रमणीय ठाउँ